नमस्कार सबैमा र आज हामी यहाँ उपस्थित भएको छौँ सबै आर्टिस्टहरू र मेरो माझमा हुनुहुन्छ सिनियर आर्टिस्ट सिक्किमबाट मिस म्याम ममता लामा आदर्श छेत्री आर्टिस्ट किसान छेत्री आर्टिस्ट म पनि अरुण तिवारी म आर्टिस्ट है र हामी यस मिडिया थ्रु तपाईँहरूको माझ आउनुको कारण चाहिँ तपाईँहरूको छोरा गायक रिवर्स गुरुङ जो भोइस अफ नेपालको सिजन फोरको लाइभ राउन्डमा पुग्न सफल हुनुभएको छ र यसर्थ अबदेखि उसो उहाँको उहाँलाई अघि लानको लागि चाहिँ जनताको माझ जाने गर्छ जो चाहिँ सबै रेस्पोन्सिबिलिटी र जनताको माझ कसरी जान्छ भन्दा भोटिङको थ्रुबाट है र सबैले भोटिङ गर्नुपर्ने हुन्छ र यो भोटिङको प्रक्रिया चाहिँ हाम्रो साथी आदर्शले केही तपाईँहरूमाझ राख्नुहुनेछ। नमस्कार सम्पूर्णमा है। यस्तो छोटो समय हजुरहरूले हामीलाई दिनुभयो है। एकैपल्टमा तपाईँहरूले यसरी प्रेस कन्फरेन्समा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि खास मुद्दा चाहिँ त्यही थियो हाम्रो रिवर्स गुरुङलाई कसरी अघि लानु भन्ने है र आज 8:30 चाहिँ उहाँको भोइसको लाइभ आउन गइरहेको छ है र त्यस पश्चात चाहिँ उहाँको भोटिङ सुरु हुनेवाला छ है। अनि त्यसको लागि चाहिँ भोटिङ चाहिँ कसरी गर्नुपर्ने हो तपाईँहरूले भने चाहिँ तपाईँहरूले जुनै ब्राउजर अथवा गुगल खोल्दा भयो है। गुगलमा गएर तपाईँले khalti.com लेखेपछि तपाईँको अगाडि स्क्रिनमै ब्यानरमा आउँछ। ब्यानरमा चाहिँ तपाईँको द भोइसको एउटा ब्यानर आएको हुन्छ, त्यसमा साइडमा तपाईँको भोट आएको हुन्छ है। त्यो भोटमा क्लिक गरिसकेपछि तपाईँको कोचेसहरूको नाम आएको हुन्छ, 4 कोचेसको। अनि हाम्रो रिवर्सलाई चाहिँ हाम्रो राजु लामा सर कोच उहाँको उसमा हुनुहुन्छ है, उहाँको अन्डरमा हुनुहुन्छ र हामीले राजु लामा सरलाई ठ्याक्क सेलेक्ट गरिसकेपछि हाम्रो रिवर्सलाईको फोटो हामीले त्यहाँ देख्न सक्छौँ है। र उहाँको त्यहाँ सेलेक्ट गरिसकेपछि चाहिँ त्यसको बादमा चाहिँ त्यो तपाईँको यो कार्डहरूको प्रक्रिया सुरु हुन्छ है र हामीले त्यसमा गएर चाहिँ हामीले भोट गर्नुपर्नेछ र त्यसको चाहिँ म तपाईँहरूलाई भिडियो दिनेछु है। त्यो भिडियो मार्फत तपाईँहरूले गर्नु सक्नुहुनेछ। धन्यवाद। र हाम्रो सिनियर आर्टिस्ट ममता म्याम पनि हामीसँग यहाँ हुनुहुन्छ है र हजुर पनि एक दुई शब्द रिवर्स गुरुङको बारेमा राखिदिनु। नमस्ते है। आज मलाई यहाँनिर आदर्श र अरुण भाइले यसरी बोलाएर भन्नुभयो कि हाम्रो अब रिवर्स भाइ गुरुङ चाहिँ यसरी आज टप 12 पुगेको छ है, उहाँको भोटिङको लागि तपाईँमा आएर एक दुई शब्द बोलिदिनुहोस् भन्नुभयो है। र म यही भन्न चाहन्छु कि हाम्रो रिवर्स गुरुङ सिक्किमबाट होइन एकदमै राम्रो सिङ्गर हो र अहिले उहाँले एकदमै राम्रो गीत गाइरहेछ, एकदमै राम्रो उसको सिङ्गिङ एकदमै राम्रो भइरहेछ र म यति बिन्ती गर्न चाहन्छु हाम्रो सिक्किमका परिवारहरू सबैमा है, उसलाई चाहिँ अब आजदेखि चाहिँ अब एकदमै भोट गरिदिनुहोस् तपाईँहरूले होइन। उसले जितेर आएपछि उसको मात्रै जित होइन है, यो हाम्रो सारा सिक्किमको परिवारको जित हो। अन्त त्यसले गर्दा यति म बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई होइन, हाम्रो सिक्किमका सबै परिवारहरूमा उहाँलाई भोट गरौँ है। एक एकवटा भोटको पनि उसको एकदमै अमूल्य छ अहिले, एक भोटले पनि ऊ तलमाथि हुनसक्छ है। त्यसले गर्दा म यही भन्न चाहन्छु कि उसलाई चाहिँ भोट गरेर जिताउँ है, सिक्किमको शान बढाउँ, यही नै मेरो भनिस। म एउटा सानो भन्छु है, र हाम्रो सिक्किमबाट चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ नेपाल इन्टरनेसनल भएकोले गर्दाखेरि विशेष जस्तो भिजा र मास्टर कार्ड मात्रै चल्ने गर्दछ है उहाँ। त्यसले गर्दाखेरि हाम्रो यहाँ फेरि भएन, हाम्रो यहाँ सिक्किममा चाहिँ कस्तो छ भने रुपियाँ बेसी चल्छ, त्यसले गर्दाखेरि चाहिँ भोटिङ चाहिँ अलिकति साह्रो नै हुने रहेछ यहाँबाट। त्यसले गर्दा हामीले केही प्रोग्रामहरू गरेर डोनेसन उठाउने क्याम्पहरू राख्ने हामी कोसिसमा छौँ है, हामी त्यो खालको पाराले चल्ने भन्दैछौँ। र मेरोमा अहिले उहाँले उता रिवर्स गुरुङले नै हाम्रो मलाई वाट्सएप गरेर उहाँको क्युआर कोड पठाउनु भएको छ र हामी उहाँको त्यो क्युआरको थ्रुबाट हामीले त्यहाँबाट डोनेसन उठाएर हामी उहाँलाई डाइरेक्ट उहाँको एकाउन्टमा ट्रान्सफर गर्न पनि सक्नेछौँ।